त्यसमा पनि लाइभ अडियन्सहरूको रियाक्सन पाउँदा चाहिँ त्यहाँ जाँदाखेरि कराइराख्नु भएको थियो मान्छेहरू होइन शान्ति मिस भनेर त्यस्तो कराएको सुन्दा चाहिँ र जति पनि अरू फिडब्याकहरू पाएँ मैले पोजिटिभै पाइरहेको छु. त्यस्तो टेक त खासै अब त्यसमा परेन होइन तर टेक लिन मलाई जहिले पनि रमाइलो लाग्छ. एकदमै अझ अर्कोमा राम्रो हुन्छ कि अर्कोमा राम्रो हुन्छ कि भन्ने जहिले पनि. सुरुमा पढ्दा स्क्रिप्ट पढ्दा चाहिँ म आफै हाँसेको यो होल कबड्डीको स्क्रिप्ट पढ्दै राइटिङ चाहिँ यस्तो हामी आर्टिस्टहरूलाई पनि त्यहीँ पुग्न सक्ने हुन्छ नि इमेजिन गर्न सक्ने तरिकाले हाँस्दै हाँस्दै पढेको स्क्रिप्ट हो. त्यो काममा जाँदाखेरि चाहिँ एकदमै सहज वातावरण दाइहरू एकदमै ग्राउन्डेड हुनुहुन्छ. उहाँले जुनियर हामी एक्ट्रेसलाई मात्रै होइन त्यहाँको फिल स्पट बोयदेखि लिएर किचनबोयदेखि सबैजनालाई एकदम आत्मसार गरेर रेस्पेक्ट गर्नुहुन्छ होइन. तर त्यसले गर्दा पनि अब हामीलाई पनि एउटा एकदम राम्रो इक्जाम्पल भयो. अहिले कबड्डीसम्म आइसक्दा चाहिँ त्यो एउटा फ्यामिली जस्तो नै इन्भाइरोमेन्ट भइसकेर होला. त्यस्तो खासै अप्ठ्यारो चाहिँ लागेन. फिल्म राम्रो हुन्छ तर प्रमोसन राम्रो हुँदैन त्यसको. कस्तो राम्रो फिल्म खोइ त कहाँ गयो त थाहा नै छैन त भन्ने जस्तो कहिले आयो म त हेर्न जान्छु भनेर कुरेको यस्तो यस्तो चिजहरू पनि सुन्न पाइन्छ. मलाई पनि कस्तो लाग्छ भने अब म पनि हिन्दी फिल्महरू तुलनात्मक रूपमा होइन बाहिरको फिल्महरू अलिक बेसी नै हेरिन्छ होला सायद जस्तो लाग्छ मलाई तुलनात्मक गर्ने भने होइन. त्यो राम्रो लागेरै हो केही कुरा सिक्न पाइन्छ त्यहाँबाट होइन. त्यो कुराहरू म जहिले पनि भन्छु कि त्यो हेरेपछि केही न केही कुरा सिक्छु जस्तो लाग्छ. एकदम कम मुभीहरू हेर्छु मैले बाहिरको तर हेर्छु होइन. अनि त्यहाँबाट के सिक्छु जस्तो लाग्छ होइन. अब त्यो भएर कतिपय मैले कोही सुनेको छु नेपाली फिल्मै बन्द गर्नुपर्छ भनेर चाहिँ ए हिन्दी फिल्मै बन्द गर्नुपर्छ भनेर सुन्छु होइन ला भन्ने जस्तो लाग्छ कि ला. तर पनि फिल हुन्छ कि अझ राजेशसँग अझ मिहिनेत गर्नुपर्थ्यो मैले यतिको मायाको लागि त होइन. अनि अब यस्तो नचलिरहेको समयमा यस्तो समयमा होइन यस्तो फिल्म हामीले दिन सक्नु भनेको सायद जति मिहिनेत गऱ्यौँ हाम्रो टिमले त्यो मिहिनेतको मायाले गर्दाखेरि माया हामीले पाएको हो. The cinema times, the cinema times. Namaste, namaste. धेरै धेरै बधाई छ होइन. मुभी एकदमै सक्सेस भएको छ है. हल हलमा पुग्नु भएको छ तपाईँहरू होइन. एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन. मिरुनाजीबाट जान्न चाहे कस्तो खालको रेस्पोन्स पाउनुभयो आफ्नो क्यारेक्टरलाई लिएर? एकदमै पोजिटिभ अहिलेसम्म जति पनि रेस्पोन्स आइरहेको छ. हामी हल भिजिटहरू पनि गऱ्यौँ हिजो र अस्ति. त्यसमा पनि लाइभ अडियन्सहरूको रियाक्सन पाउँदा चाहिँ त्यहाँ जाँदाखेरि कराइराख्नु भएको थियो मान्छेहरू होइन. शान्ति मिस भनेर त्यस्तो कराएको सुन्दा चाहिँ र जति पनि अरू फिडब्याकहरू पाएँ मैले पोजिटिभै पाइरहेको छु एकदम. हजुर मिरुनाले भने जस्तै एकदम रमाइलो भयो कि कस्तो भयो पहिला त्यो सेटको माहौल भन्दिनँ अनि त्यसपछि अडियन्स. सबभन्दा पहिला त यो टिमलाई नै थ्याङ्क यू भन्नुपर्छ किनभने त्यो वातावरण मिलाइदिनु भयो जसरी मैले मिहिनेत गर्न सकौँ होइन. अनि प्लस अब लेखिएको नै हाम्रो उपेन्द्र दाई होइन राम दुईजना मिलेर लेखेको त्यतिकै पनि लेखाइ नै आफैमा राम्रो थियो. अनि त्यसमा मैले अब अलिअलि रङ रोदन थोरै थोरै यताउति गर्ने कुराहरू थियो होइन. हजुर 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 त्यो गर्दै जाँदाखेरि एक एउटा कुराहरू आफ्नो प्र्याक्टिसमै त्यो आउँदै जाने कुरा थियो. अनि त्यही हो अब सबभन्दा पहिला त वातावरण जसरी मिलाइदिनु भयो त्यो इन्भाइरोमेन्टले होइन. अनि त्यो चाहिँ नि मलाई खुसी लाग्छ यो कबड्डी टिमको होइन एउटा आफ्नै जोनमा बस्न दिएर हुन्छ नि आफ्नै रमाइलो ठाउँमा रमाइलो प्लस. अनि त्यो थियो. अनि अब टेकको कुरा त खासमा कस्तो हुन्छ भन्दाखेरि पहिल्यै प्र्याक्टिस भइसकेको हुन्छ होइन. लगभग हजारौँचोटिभन्दा पनि बेसी होइन एक्लै गरिसकेको हुन्छ होइन. अनि त्यसमा चाहिँ नि त्यो अलि उसले पनि सायद लामो लामो मेरो डाइलगहरू थियो यसमा होइन अलिकति त्यो सबै डाइलगहरू एकचोटिमै उहाँले लिने पनि गर्नुभएको छ. कतिपय सिनहरूमा त यो त्यतिकै छोडिदिनु भएको छ होइन एक कट पनि नगरेर. त्यो आफूलाई पनि मलाई रमाइलो लाग्ने कुरा थियो प्लस त्यस्तो टेक त खासै अब त्यसमा परेन होइन तर टेक लिन मलाई जहिले पनि रमाइलो लाग्छ. एकदमै अझ अर्कोमा राम्रो हुन्छ कि अर्कोमा राम्रो हुन्छ कि भन्ने जहिले पनि सायद एक्टरहरूको लागि खुसीको कुरा नै हुन्छ जहिले पनि ल एकचोटि एक टेक लिउँ है फेरि भन्दाखेरि यस्तो पनि लाग्छ कि अरू कसैले बिगार्दै पनि हुन्थ्यो फेरि एकचोटि त गर्न पाइन्छ भन्ने जस्तो त्यो चाहिँ जहिले पनि लागिरहेको हुन्छ. त्यस कारण अब त्यो रमाइलो थियो वातावरण भनौँ न. काजीको रेस्पोन्स चाहिँ काज बम काजीको क्यारेक्टरको रेस्पोन्स चाहिँ तपाईँको फ्यानबाट चाहिँ कस्तो पाउनुभयो?
त्यसरी डिटेलमा कुरा हुन पाएको हुँदैन, जहिले पनि रिटिङ हुँदाखेरि त्यो फिल हुन्छ, त्यो फिल सबभन्दा पहिला त फिल यही फिल हुन्छ कि हामी सम्पूर्ण टिमलाई नै उहाँले मन पराउनु भएको छ भन्ने फिल त्यतिकै पनि आउँछ होइन, किनभने हरेकको बेला विजय होइन अनि त्यसपछि बुद्धि होइन उहाँहरूको कुरा गर्दाखेरि पनि त्यतिकै थाहा हुन्छ कि कति मान्छेहरूले भनौँ मन पराउनु भएको रहेछ होइन, प्लस मेरो आफ्नै कुरा गर्दाखेरि पनि दर्शकहरू एक्साइटेड हुनुहुन्थ्यो होइन, प्रश्नहरू के सोधिराख्नु भएको थियो भिडभाडमा, जस थाहा हुन्छ आफूलाई कि अँ मैले राम्रै गरेको रहेछु, त्यो बुझ्दाखेरि चाहिँ अझ पनि मिहिनेत गर्नुपर्ने गरेको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। ठ्याक्कै त्यो क्यारेक्टरलाई चाहिँ होइन तपाईँको त्यो सबैजनाले एउटा साउन्ड के अरे भट्टीको साउन्ड टाइपको क्यारेक्टर देखाइएको छ नि त, त्यो चाहिँ ठ्याक्कै तपाईँले चाहिँ भनौँ न कस्तो पाउनुभयो, आफूसँग त तपाईँको रिलेट हुन्छ त्यो क्यारेक्टर भनौँ, साउन्ड त नभनौँ तर तपाईँले माया गर्नुभएको छ नि, जुन तपाईँले माया तपाईँको माया देखाइएको छ होइन, तपाईँ रियल लाइफ र तपाईँको त्यो क्यारेक्टरमा चाहिँ कति रिलेटेड हुनुहुन्छ तपाईँ चाहिँ? अघि आई थिङ्क दाईले भने जस्तै हाम्रो के अरे दाई हाम्रो राम दाई भएको लेखनमा नै एकदमै हामी रम्न पाउँछौँ होइन, त्यो पहिला स्क्रिप्ट पढ्दाखेरि पनि यो क्यारेक्टर चाहिँ मैले बुझ्दाखेरि चाहिँ एकदम आफ्नो उसको दिमागमा के छ मनमा के छ भाट्ट भनिहाल्ने होइन, छुच्छु अनि अब हाम्रो फेरि अलिक छुच्छ भनिन्छ, तर मैले हेर्दाखेरि चाहिँ उसले एकदम मनमा दबाएर नराख्ने खालको क्यारेक्टर अनि अलिकति प्रस्ताव राख्न जिस्काउन फ्लर्ट गर्न पनि नलजाउने क्यारेक्टर भएको भएर मलाई मन पऱ्यो, त्यो अलिअलि स्वभावहरू छ होला ममा, त्योहरू मलाई रिलेट गर्न सक्यो, तर अघि हजुरले भने चाहिँ त्यो क्यारेक्टरमा वर्क गर्दाखेरि चाहिँ अब जुन खालको दाईसँग काम गर्दाखेरि चाहिँ पम्फालाई पम्फी भनेको जुन दाईले त्यसमा आफ्नो लगन माया दिनुभयो त्यो पनि मलाई एकदम सजिलो भयो त्यो क्यारेक्टरसँग रिलेट गर्न, त्यही नै होला। कस्तो रेस्पोन्स पाउनुभयो पर्सनली त्यो क्यारेक्टरलाई लिएर होइन, तपाईँको साथीभाइ भन्दा साथीभाइहरूले त अब प्रायः राम्रै भन्छ नि, अब यो मिलेन त्यो मिलेन त भनिरहन्छ, तर मेन चाहिँ अब अडियन्सहरूबाट दाई अलिक सोसियल मिडियामा एक्टिभ हुन तर होइन एकदम सोसियल मिडियाबाट चाहिँ एकदम राम्रो केमिस्ट्री देखेको थियो पम्काजीसँग भनेर धेरैजनाले दाईले पम्फी भएको र उहाँले पनि पम्फी हामी फेरि रक्सी खान गयो तपाईँको फेरि हेर्न गयो या जस्तो खालको प्रतिक्रियाहरू या एकदमै नयाँ मेम्बर भए पनि एकदमै मजाले भिज्नु भएको छ भनेर सुन्दाखेरि दुवै मलाई मात्र नभएर हामी दुवै सोल्टिनीहरूलाई राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेको छ सोसियल मिडियाबाट, र उहाँलाई चाहिँ अब अहिले अलिक भिडो अहिले हामी अलिक बिजी भएका कारण इन्टरभ्यूहरूले गर्दा यो केही दिन अहिले यहीँबाट नै एकदम धेरै धेरै धन्यवाद गर्न चाहन्छु। जस्तै मिरुनाजीलाई त्यो सौगात दाई र हजुरको इन्ट्रोडक्सन हुँदाखेरि स्कुलबाट दाई आइराख्दाखेरि तपाईँको नाम दाईले चाहिँ मेरो नाम बङ्काजी भन्दाखेरि त्यो हामी एकदम हाँसेको थियौँ कि हलमा होइन, तपाईँलाई कतिको हाँस उठ्यो कि त्यति बेला त्यो वान टेकमै भयो कि हाँस उठ्यो या कस्तो थियो म यो सिन एक्चुली हामीले फर्स्ट डे भने म गएको फर्स्ट डे थियो उहाँ जानुभएको फर्स्ट डेमै खिचेको थियौँ, तर फेरि वेदरको कारणले त्यो टेक चाहिँ हामीले राख्नु नमिल्ने जस्तो भएर लास्ट डेमा फेरि दाईको फर्स्ट डे र लास्ट डेमा खिचेको थियो कि रिसुट गरेको थिएँ, त्यो कारणले चाहिँ त्यस्तो सुरुमा पढ्दा स्क्रिप्ट पढ्दा चाहिँ म आफै हाँसेको, यो होल कबड्डीको स्क्रिप्ट पढ्दै राइटिङ चाहिँ यस्तो हामी आर्टिस्टहरूलाई पनि त्यहीँ पुग्न सक्ने हुन्छ नि इमेजिन गर्न सक्ने तरिकाले हाँस्दै हाँस्दै पढेको स्क्रिप्ट हो, पछि अब प्र्याक्टिस हुँदै गएपछि फर्स्ट भइसकेर पछि जुन फिल्ममा बस्यो टेक त्यो चाहिँ गर्दा लास्ट डे थियो त्यस्तो हाँस्यो उठ्यो, तर एकदम फनी डायलग थियो हामीले गऱ्यौँ एकदमै गर्दाखेरि अब एकदम क्लियर पनि भइसकेको थियो होइन, अनि त्यसलाई बिचमा गरेर फेरि पछि पनि गर्न पाउँदाखेरि अझ पहिलाको मिस्टेकहरू पनि अझ सुधार्न पायो। केसरी गीत सुरुमा रिलिज हुँदाखेरि चाहिँ दाई तपाईँ त्यो बगरमा लडिरहेको शालिग्रामवाला जो छ नि त्यो अनि शालिग्रामलाई तपाईँले चाहिँ अब त्यहाँ क्यारेक्टरमा मातेर होइन लालिग्राम भन्नुभएको छ नि त, त्यो चाहिँ राख्ने चाहिँ कसरी सोच्नु भयो, त्यो आफै भयो कि तपाईँको आफ्नै थियो कि यस्तो खासमा त्यस्तो बिगार्ने त्यहाँ थिएन होइन, अब म आफूले जहिले पनि काम बिगाएर राख्ने बानी मेरो पनि त्यस्तै छ होइन, अनि त्यो चाहिँ कस्तो भएको थियो भन्दाखेरि त्यो मेरो विचारमा एक दुई जस्तै बजे थियो होला होइन, भर्खरै कुरा गरेर छलफल गरेर आजको सिनको विषयमा के गरेर भोलि के गर्ने भन्ने कुरामा हल्का कुरा गरेर अनि म आइरहेको थिएँ, अनि त्यो अब त्यतिकै यही जे थियो स्क्रिप्टमा होइन त्यो चाहिँ भोकिराखेको थिएँ, अन्त निद्राले होला लडेको राम यस्तो भएछ कि आफूले स्क्रिप्टमा थिएन त्यो, अनि यसरी अब निद्रा पनि लागिरहेको थियो होइन एक साढे एक यस्तै बजे थियो होला, अनि त्यसपछि भोक्दै जाँदाखेरि लाडिग्राम भनेर आयो कि त्यो गर्दै जाँदाखेरि ठ्याक्क जिब्रो लर्परियो, अनि त्यो भएपछि ए मात्रै भने मैले थुक्क त भनेको थिएँ ए
अनि फेरि गरेँ होइन तर मलाई त्यो चाहिँ दिमागमा थियो कि कसरी आयो होला एकदम के भन्न खोजेको हो कि यही ठिक हो कि जस्तो लाग्यो होइन म त झुकिन्छु भनेपछि झन् त्यो अब होइन मातमा मान्छेले रक्सी खाएको उसमा जिब्रो लरभरि सामान्य हो अनि मलाई त्यो राम्रो लाग्यो र धेरै जस्तो फिल्ममा यस्तै नै हुने गर्छ आफैले गर्दाखेरि त्यस्तो हुन्छ र त्यसपछि यस्तो भयो भनेपछि यस्तै गरौँ न त यदि राम्रो सुनिएछ भने होइन अनि अप्रोच चाहिँ खासमा म पेसाले आँखा विशेषज्ञ हो अनि 2018 चाहिँ हामीले ग्लासेस टु गोर्खा भन्ने आई क्याम्प गरेका थियौँ त्यसपछि फर्कने क्रममा चाहिँ पोखरामा लिटरेसी फेस्टिभल हुँदा ठ्याक्कै त्यतिखेर पुरानो ढुङ्गा निस्केको थियो मलाई एकदमै दाईको काम राम्ररी काम मन परेको कारणले दाईसँग भेट्ने इच्छा थियो म त्यतिखेर एक्टिङ सुरु गरिरहेको थिएँ ट्रेनिङ गरिरहेको थिएँ अनि दाईसँग त्यतिखेर भेट भएको हो त्यहाँबाट उहाँलाई उहाँले मेरो कामहरू हेरिरहनु भयो होला त्यसपछि यो आएर 2021 लास्ट इयर चाहिँ उहाँले एप्रोच गर्नुभएको हो अनि फेरि मिरुना बहिनी पनि उसलाई युकेको भएको कारणले गर्दा पनि मलाई चाहिँ अलिकति टिम कस्तो हो के हो भन्ने चाहिँ अलिकति मलाई सहज वातावरण लाग्छ त्यो भन्दा सेटमा कस्तो पाउनुभयो सौगात दाईलाई मिरुनाजीलाई दया दाईलाई होइन बाहिर त देख्नु भएको होइन पर्सनली त भेट त सेटमै भएको होइन कतिको हेल्प भयो तपाईँलाई बहिनीसँग त हाम्रो चिन्जान मित्रता यसरी सहकार्य गरेको हामी युकेमा पनि एकदम इभेन्टहरूमा यो च्यारिटी इभेन्ट्सहरूमा धेरै एकदमै सक्रिय भएर काम गरेको त एक दशक बढी नै भइसक्यो होइन बहिनीको कामहरू पनि यहाँ आएर उसले गरेको मन पराइरहेको मैले अब दाई र त्यो बहिनीलाई त मैले पहिल्यैदेखि नै मेरो मनमा एकदम बहिनीको लागि स्पेसल जग्गा छ दाई र दुवै दाईहरूलाई मैले अब टाढोबाट देखेको होइन एज एन अडियन्स अनि त्यो माथि अब एक्टिङ सिक्दै गर्दाखेरि ऊ उहाँले कसरी गर्नुहुन्छ होला के गर्नुहुन्छ होला कौतूहल भएको होइन त्यो काममा जाँदाखेरि चाहिँ एकदमै सहज वातावरण दाईहरू एकदमै ग्राउन्डेड हुनुहुन्छ उहाँले जुनियर हामी एक्ट्रेसलाई मात्रै होइन त्यहाँको भ्यू स्पट बोयदेखि लिएर किचनदेखि सबैजनालाई एकदम आत्मसार गरेर रेस्पेक्ट गर्नुहुन्छ होइन तर त्यसले गर्दा पनि ऊ हामीलाई पनि एउटा एकदम राम्रो इक्जाम्पल भयो कि अब सुरुवातको दिनमा यस्तो राम्रो एक्जाम्पलरी दाईहरूसँग काम गर्नु पाउँदा अनि दाईसँग त एकदमै दाईले अघि भन्नुभयो जस्तै अब जस्तै दाईको कपालले गर्दाखेरि पनि हामी कति सिलहरू याद बिचै त्यो गर्दाखेरि मलाई चाहिँ कस्तो भएको थियो कि अब ला अब अस्तिको ठिक थियो कि अब अहिले यस्तो हुने क्या होइन यो त फेरि अर्को अपर्च्युनिटी हो नि अझै खेल्नको लागि अझै रमाउनको लागि हो त्यस्तो खालको त्यति शब्दहरूले पनि आफूलाई चाहिँ हो त है मैले किन यसरी लिइरहेको छु एकदमै एकदम सपोर्टिभ एकदम इन्करेजिङ त्यस्तो मलाई कुनै पनि बेला लागेन कि म यो ठाउँमा किन आएछु कहाँ आएछु त्यस्तो चाहिँ भएन मलाई एकदम सो मिरुनाजीलाई होइन दाईले एकदम हेर्दा शान्त स्वभाव होइन अलिकति दाईलाई हेर्दाखेरि त अलिक डरै लाग्ने खालको देखिन्छ नि त तर भित्रबाट कस्तो हुन्छ हामीलाई थाहा छैन तपाईँले काम गर्नुभयो होइन कस्तो पाउनुभयो दाईलाई तपाईँले कस्तो अलिकति रमाइलो गर्ने टाइपको हुनुहुन्छ कि मैले खासमा मेरो डेब्यु पनि सौगात दाईसँगै भएको हो लाल पूर्जा मुभीमा दिस वाज ब्याक इन 2017 है 2017-18 अनि त्यति बेला नै त्यो त्यति बेला झनै डर थियो कि मलाई फर्स्ट टाइम मुभीमा काम गर्न लागेको अनि त्यसमाथि थिएटरको सबै एकदम अब्बल कलाकारहरू हुनुहुन्थ्यो त्यसमा सौगात दाई मेरो अपोजिटमा हुनुहुन्थ्यो अनि डर थियो त्यति बेला तर त्यो इन्भाइरोमेन्ट हुन्छ नि एकदमै सहज तरिकाले दाईले कहिले पनि सबैले भन्छ बोल्नु हुँदैन डर लाग्छ यस्तो भन्छ तर त्यो शान्त इन्भाइरोमेन्टमा पनि एकदम सहज तरिकाले के भइरहेछ एकदम केयर गर्नुहुन्छ अनि कसरी हुन्छ को आर्टिस्टलाई चाहिँ अब कम्फर्टेबल बनाउने कुराहरूमा दाईले एकदम हेल्प गर्नु भएर सहजतासँगै काम भएको थियो त्यति बेला त्यही भएर अहिले कबड्डीसम्म आइसक्दा चाहिँ त्यो एउटा फ्यामिली जस्तो नै इन्भाइरोमेन्ट भइसकेर होला त्यस्तो खासै अप्ठ्यारो चाहिँ लागेन दाई फेरि कमेडी पनि गर्नुहुन्छ नि एकदम है दाईको एकदमै यस्तो दाईको ह्युमर अर्कै नेक्स्ट लेभलको छ दाईको होइन सार्केस्टिक ह्युमर दाईले के के भन्यो नि हो र यस्तो अलिक दाईको चाहिँ कस्तो राम्रो चाहिँ के अहिले यस्तो पनि होला अब जस्तै सबैजनाको आफ्नै उयो हुन्छ नि तर त्यो मान्छेसँग त्यो खालको लेभलमा पुग्नको लागि उहाँको ट्रस्ट पनि जित्नु पऱ्यो नि त सबै त्यो पनि होला होइन दाईसँग काम गरेपछि दाईलाई कम्प्लिट भएपछि दाईको ओपन अप हुने हो तर होइन एकदम मजाको हुन्छ र दाई जस्तो कमेडीदेखि चारसम्म आइपुग्नुभयो होइन यो जर्नीलाई चाहिँ तपाईँले कसरी डिफाइन गर्नुहुन्छ होला त एकदमै यो एकदम मन छुने खालको जर्नी होला तपाईँको आफ्नो लागि होइन कसरी डिफाइन गर्नुहुन्छ
Sabanda pahila yo bhanuna one dekhi ni ma aafale pani one ma mathi ma two ba bata shuru bhayeko haina ani tyo bela herda kheri nai malai la yesto khalko film ho ni aunu parne bhanne jasto malai tyo lagiraheko bhanuna euta genre euta nepali pan bokeko bhanuna ani tyo tyo kuraharu chani malai ekdam ramro lagthyo ra tyesto khalko film haru bannu parcha bhanne haina थियो हैन अब त्यस्तो खालको फिल्म बनाए पनि कि त एकदम आर्ट मुभी भनेर मान्छेले नहेर्दिने त्यस्तो थियो हैन तर यो चाहिँ एकदम ब्यालेन्स मिलाएर हैन एकदमै राम्रो कमर्सियल मुभी त्यो भएर आएको थियो कि हैन त्यसरी कसैले पनि नसोचेको कुरा त्यस्तो रूपमा आएको थियो अब अहिले चारसम्म सबैले लगातार माया गर्दै आउनु भएको छ हैन त्यो आफैमा एउटा खुसीको कुरा हो दुईमा म भन्नु न रामले जसरी मलाई अप्रोच गर्नुभयो उहाँले कि यसमा गर्नु पऱ्यो भनेर होइन त्यो मैले वानदेखि नै मलाई एकदम राम्रो लागिरहेको उसमा म कसरी अब यसमा इन्भल्भ हुन सक्छु कसरी तार त्यही जस्तो एउटा तारतम्य मिलाएर होइन त्यस्तै खालको म कसरी मिसिन सक्छु त यसमा भनेर मलाई पनि एक खालको समय त्यसमा पनि लागेको थियो होइन र त्यो दर्शकहरूले मन पराइदिनु भयो होइन टु अनि त्यसपछि अब फेरि फोरमा मैले गरिरहेको छु अरू भन्दा पनि यो ग्रुप नै यो टिम नै एकदम आफ्नै फ्यामिली जस्तो भनौँ न धेरै त्योभन्दा पनि धेरै पहिलादेखि नै भनौँ न यो टिमहरू सबै थिएटरकै भनौँ न आर्टिस्टहरू होइन अनि दया आफ्नै भयो होइन अब त्यस्तो ग्रुप नै भनौँ न आफ्नै जस्तो लाग्ने कि अलिकति डर अलिकति लाज भनेको कुराहरू म पर्सनली म चाहिँ नि एकदम प्रभावित हुन्छु क्या भनौँ न कस्तो छ इन्भाइरोमेन्ट हल त्यस्तो आफै हुन्छ कि होइन अनि तर यसमा चाहिँ एकदम कम्फर्टेबल फिल हुने कि अनि आफ्नै हो यसमा जे पनि गर्न सकिन्छ जे पनि कुरा बोल्दा हुन्छ त्यो सेयर गर्न मिल्ने होइन सबै आफ्नै टिम जस्तो भएको हुनाले एउटा घर जस्तो लाग्छ त्यो कारण अब यसमा चाहिँ नि भनौँ न त्यो खुसीको कुरा हो कि एउटा एक्टरलाई आफ्नै फिल हुनु कि त्यो टिममा गइसकेपछि रमाइलो लाग्छ होइन योसँग काम गरिराखौँ जस्तो लाग्छ यस्तो टिममा चाहिँ जहिले पनि रियल लाइफमा भयो भने त्यो शान्तिको त्यसरी मैले आफै पर्सनल चाहिँ रिलेट गर्न सक्दिनँ तर धेरै केसेसमा देखेको छु मैले फर्स्ट ह्यान्ड एक्सपिरियन्स नगरे पनि होइन अरू सिचुएसनहरू हेर्दा चाहिँ अभियसली दुःख लाग्छ जस्तो लाग्छ त्यो शान्तिको पनि एउटा पोइन्टमा आएर चाहिँ एकदमै चित्त दुखेको पार्ट छ जहाँ चाहिँ के भन्ने काजी आएर के हुन्छ नि काजीले गर्छ भन्दा भन्दै बमकाजी हुन्छ साइडमा होइन त्यो हेर्दा चाहिँ अब पर्सनल त रिलेट गर्न सक्दिनँ तर दुःख लाग्छ जस्तो लाग्छ माया गरेको मान्छेले नबुझिदिँदा अझ चोखो माया गर्ने मान्छेको होइन त्यसो हजुरको पनि त्यही छ त्यही सिनारी छ होइन हजुरले माया गर्नुभएको हुन्छ दाइले चाहिँ अब आउने खाने जाने मात्र भइरहेको थियो नि त होइन अनि एक्कासी अब उहाँलाई मन पराउँछ भने थाहा भयो जस्तो क्यारेक्टरलाई चाहिँ कस्तो फिल भएको थियो त्यो क्यारेक्टर चाहिँ रियल लाइफमा हजुरको रिलेट हुन्छ कि हुँदैन सेम क्वेसन आई थिङ्क यो पम्पीको चाहिँ क्यारेक्टर चाहिँ ऊ किनभने बङ्गाजीले त पहिला पनि बिहा गरेर गइसकेको होइन उसको चाहिँ आई थिङ्क त्यही भएर पनि आज मलाई मन परेको यो क्यारेक्टर किनभने कुनै कुनै क्यारेक्टर चाहिँ कस्तो हुन्छ होइन अब आफूले मनपर्छ आफ्नै हुनुपर्छ भन्ने खालको हुन्छ तर माया भनेको चाहिँ निस्वार्थ पनि हुनसक्छ आफूले माया गरेको मान्छे खुसी छ भने जेलेसी त्यो हुन्छ तर ऊ खुसी छ भने ठिकै छ नि त भनेर त्योमा पनि खुसी हुनु पनि माया हो भने त्यसले त्यसरी लिएको थिएँ मैले पम्फाको क्यारेक्टर चाहिँ आफू रियल लाइफमा चाहिँ अब हुन्छ त्यस्तो आफूले यस्तो त हो नि तपाईँलाई कस्तो तपाईँले सुन्तलाको खोजी गरिराख्नु भयो होला होइन तर तपाईँलाई खासमा मनपराउने चाहिँ अङ्गुर होला होइन त्यो हुँदैन नि त त्यो सबै कुरा मिल्दैन तर अब पम्फाबाट चाहिँ सिक्नुपर्ने चाहिँ त्यही होला त्यही जस्तो यङ जेनेरेसनलाई टार्गेट गरेर होइन कति धेरै मुभी बनाइन्छ होइन तर त्यो मुभी चाहिँ चलेको खासै पाइँदैन तर यो कबड्डीलाई चाहिँ सबैजनाले यस्तो मन पराइदिनुहुन्छ होइन यो कबड्डीको चाहिँ खास खुराक चाहिँ के रहेछ दाइ मलाई एकदमै जान्न मन लाग्यो मैले पनि अब यस्तै कुराहरू सोध्छु होइन यसलाई किन मन पराएको भनेर होइन तर अब आफैलाई मलाई के मनपर्छ त मलाई एकदम टिपिकल नेपाली चिजहरू मनपर्छ कि होइन एकदम त्यस्तो कुराहरू हेर्न पाइयोस् भन्ने मनपर्छ त्यसमा पनि अब बानकी मिलेको कथा होइन त्यो त सबैले देखाइरहेको हुन्छ नि त त्यही पनि चल्दैन नि त होइन त्यो त्योसँगै के त्यो अब टिपिकल नेपाली एउटा माटो एउटा चिज जुन हामीले खोज्छौँ नि
त्यो चिजलाई चाहिँ नि त्यो चिजमा पनि अझ बानकी मिलेको कथा के अनि त्यो पाएपछि त अब सुनमा सुगन्ध जस्तै कुरा हो कि हैन दुईटा नेपालीपन पनि छ बोकेको छ एउटा कथा भन्ने चीज एउटा स्क्रिन प्ले एकदम राम्रो हुनु पर्छ त्यो नभएको फिल्ममै हुँदैन भन्ने चाहिँ त्यो चीज पनि अब यसमा आएको छ हैन त्यो भन्दा पनि फेरि अब कलाकारहरू पनि हैन भन्नु न एकदम राम्रो कलाकारहरू थिएटरको कलाकारहरू प्लस अब अहिले जति पनि देख्नु भएको छ यो चार सम्ममा आइपुग्दाखेरि हैन सबैले एकदम राम्रो यो टिम नै यस्तो राम्रो छ कि अब त्यहाँ जो आएपछि उले राम्रो गरिहाल्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ हैन तिनीहरूले यस्तो राम्रो इन्भाइरोमेन्ट यस्तो राम्रो वातावरण दिनुहुन्छ अनि एक्टरहरूलाई चाहिँ नि भनौँ न के छ त सबै लभ गर भनेर छोडिदिने खालको ल के गर्छ हेरौँ त भन्ने यस्तो पायो भने एक्टरहरूलाई पनि के देखाउनु मन लाग्छ नि त ल मलाई थाहा छैन के गर्छ गर त भन्ने जस्तो टाइपको त्यो कहिलेकाहीँ यसरी छोडिँदाखेरि पनि अनि त्यो एउटा भनौँ न सजिलो कम्फोर्टेबल एउटा जोन उहाँले दिनुहुन्छ कि अनि त्यो कुराहरूले पनि एक्टरहरूले पनि राम्रो गरिराखेको हुनसक्छ सबै एक्टरहरू आफ्नो आफ्नो क्यारेक्टरमा बसिरहेको होइन त्यो सबै चिजहरू छ अब डिरेक्टर आफैमा पोख्त हुनुहुन्छ होइन राइटर अब गोविन्द सुब्बा उहाँ आफैमा मेरो बेस्ट वान अफ द बेस्ट राइटर अब उहाँलाई लिन्छु उहाँ आफैले लेखिराख्नु भएको छ होइन यो सबै कुराहरूले नै होला जस्तो लाग्छ अब यति कुराहरू जे चाहिँ मैले भने त्यो कुराहरू सबै कुरा मिलेपछि फिल्ममा सायद नराम्रो गर्ने त कुरै हुँदैन जस्तो लाग्छ कि जस्तो तपाईँले भन्नुभयो फिल्ममा एकदमै राम्रो राम्रो कलाकार हुनुहुन्छ भनेर होइन एउटा मुभी राम्रो बन्नको लागि चाहिँ स्क्रिप्ट बलियो हुनुपर्दो रहेछ कि कलाकार चाहिँ पोख्त हुनुपर्दो रहेछ कि डाइरेक्टरको भिजन एकदम ब्राइट हुनुपर्दो रहेछ कि के हुनुपर्दो रहेछ तपाईँले भनेको सबै कुराहरू हुनुपर्छ त्यसमा चाहिँ होइन तर हामी सुरुमै के चुक्छौँ भने स्क्रिन प्लेमा हामी सुरुमै चुकिरहेको हुन्छौँ होइन कथा त हाम्रो ठिकै हुन्छ नेपाली होइन कथा वान एक शब्दमा भन्दाखेरि यस्तो यस्तो खालको कथा भन्दाखेरि प्रायः जसो राम्रै हुन्छ कि कथा चाहिँ तर स्क्रिन प्ले जुन जाने यो एकदमै अर्को फरक कुरा हो कि कथाभन्दा स्क्रिन प्ले धेरै फरक कुरा हो त्यसमा अनेक हिसाब गणितीय कुराहरू त्यसमा मिलाएर गराइएको हुन्छ त्यो होइन अनि त्यो कुराहरू चाहिँ नि अलिकति हामीमा छैन हामीमा धेरै हामी धेरै मिहिनेत गर्नुपर्छ र राम्रो स्क्रिन प्ले त सायद हामी इन्डियामा पनि मुस्किलले पाउँछौँ हलिउडमा पनि मुस्किलले पाउँछौँ कुनै पनि देशमा स्क्रिन प्लेको एकदमै खाँचो एकदम राम्रो स्क्रिन प्लेको खाँचो छ कि अनि नेपालमा त झन् बेसी नै खाँचो छ त्यसमा चाहिँ अझ हामीले मिहिनेत गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि फिल भइरहेको छ र यो नभइकन स्क्रिन प्ले नै नभइकन त अब त्यो हुनै सक्दैन तपाईँले भने जस्तै त्यसमा अब त्यसपछिको कुरा हो स्क्रिन प्ले पछिको बल्ल कुरा हो एक्टरहरू होइन अनि अब डिरेक्टर त आफैमा राम्रो हुनु परिहाल्यो त्यस्तो त्यसको त अर्को उपाय नै छैन त्यो नै भएन भने त होइन तर स्क्रिन प्लेमा चाहिँ हामी एकदमै चुकेको हुन्छौँ त्यसलाई चाहिँ हामी सबैले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तिनैजनालाई सोध्नु मन लाग्ने प्रश्न होइन सबैजनाले मुभी त बनाउनुहुन्छ डिरेक्टर प्रड्युसर आएर होइन तर मुभी चलेन मेरो भनेर दुःखै सुख भोग्नुहुन्छ होइन तर कतिजनाको मुभी चाहिँ भनौँ न त्यसरी त नभनौँ तर अडियन्सको एउटा पोइन्ट अफ भ्यूले भन्दाखेरि मैले चाहिँ होइन खासै मुभी चाहिँ अब पैसा असुल नभएपछि किन हेरिदिनु होइन अनि त्यसमा चाहिँ आफूले आफ्नो सुधार नगरिकन त्यसरी ब्लेम लगाउनु त अब खासै अनुचित होइन होला जस्तो लाग्छ मलाई के भन्नु छ यो बारेमा मेरो नानीबाट त्यही हजुरले भने के कुरा ठिक हो जस्तै अघि दाइले पनि भन्नुभयो एउटा मुभी सफल हुनको लागि सफलता पनि फेरि अब कुन हिसाबले मान्ने बक्स अफिसको व्यावसायिक सफलता र क्रिटिक्सहरूदेखि लिएर अडियन्सहरूले स्टोरी मन पराएर रिलेट गरेर हेर्ने कथा हुन्छ होइन त्यो सबैमा नै सबै कुनै पनि टिमले चाहिँ आएर म अब नराम्रो सिनेमा बनाउँछु त भन्नु हुँदैन होइन आफ्नो क्षमताले गर्ने अनुसार गर्नुहुन्छ जस्तो लाग्छ त्यही भने जस्तै अब सबै कुरा चाहिँ मिल्नुपर्छ कि त्यो मिलेपछि चाहिँ राम्रो मुभी बन्छ जस्तो लाग्छ त्यो ब्लेम गर्ने कुरामा चाहिँ अब आफ्नो आफ्नो पर्सनल त्यही अघिको कुरा होला नि क्वेसन के थियो लाइक अब आफूले बनाए तर हेरिएन नेपाली अडियन्स हाम्रो मुभी हजुर अब आफूले गरेको काम त्यही उसले भने जस्तै सबै आफ्नै जति उहाँमा क्षमता छ त्यो अनुसारले उहाँले निकालेको हुन्छ भनौँ न आउँदा आउँदै नगरेको होइन होइन अनि जति आउँछ त्यति नै उहाँहरूले त्यो गरेको हुन्छ र आफ्नो कामप्रति माया सबैलाई हुन्छ होइन यही राम्रो छ भन्ने जस्तो हुन्छ सबैलाई होइन तर त्यो अब कतिपय कुराहरूले गर्दाखेरि त्यो खासमा त दर्शकहरूसम्म जाँदाखेरि त्यो अब हुँदैन कि अब त्यो मैले अगाडि नै भने नि स्क्रिन प्लेहरूको कुराहरू आउँछ होइन डिरेक्टरको आफ्नो क्षमताको कुरा आउँछ होइन अनि एक्टरहरू कस्तो लिनुभएको छ त्यो सबै कुराहरू आउँछ कतिपय त फेरि फिल्म राम्रो हुन्छ तर प्रमोसन राम्रो हुँदैन त्यसको कस्तो राम्रो फिल्म खोइ त कहाँ गयो त थाहा नै छैन त भने जस्तो कहिले आयो म त हेर्न जान्छु भनेर कुरेको यस्तो यस्तो चिजहरू पनि सुन्न पाइन्छ त्यो हरेक कारणहरूले गर्दा त्यस्तो भइ नै राखेको हुन्छ अनेक कारणहरू कतिको टेस्ट पनि डिफ्रेन्ट अडियन्सहरूको होइन सबै मुभी एउटै जनरको पनि हुँदैन डिफ्रेन्ट डिफ्रेन्ट जनर हुन्छ सो त्यही मैले भने नि तपाईँले अब सक्सेस भयो भन्दा चाहिँ व्यावसायिक सक्सेस भन्ने कि त्यो अर्को सक्सेस तरिकाले दुइटै भयो भने झनै राम्रो होइन गाउँमा
बाजेलाई चाहिँ होइन डेब्यू गर्नुभएको छ भनौँ यहाँ चाहिँ तर एउटा डेब्यू एक्टर भएर आउँदाखेरि चाहिँ होइन के चिजमा चाहिँ पुख्त भएर आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई जति पनि अब आउनु खोजिराख्नु भएको छ होइन नयाँ यो फिल्डमा एकदमै इन्ट्रेस्ट भएको मान्छेहरू धेरै पाइन्छ हामीले के भन्न चाहन्छौँ अघि एक्चुअली कुरामा चाहिँ तिनजनाले सोध्नुभएको भयो दाइले अघि भनेको पनि एकदम राम्रो छ कि प्रमोसनको कुरामा चाहिँ राम्रो फिल्महरू आउँदाखेरि पनि त्यो डेटहरू थाहा नभएको कारणले गर्दा अनि त्यो डेट अब एक दुई दिन गएपछि हलले त्यसपछि फिल्मलाई नै अब त्यो खालको अडियन्सको रियाक्सन आएपछि त्यो फिल्मले अर्को चान्स नपाएको सिचुएसन पनि छ कति कुरामा चाहिँ अब म अब फेरि अलिकति मैले म लन्डनमा बसिरहेको आधारमा चाहिँ त्यहाँ चाहिँ अब एकदमै चान्स दिन्छ क्या न्यू कमर्सहरूलाई चाहे फिल्म मेकर्सहरू स्टोरी राइटर्सहरू होइन सिधै डाइरेक्ट क्रिटिकल कमेन्ट्सहरू आउँछ फिडब्याक आउँछ तर म एउटा कफी नखाएर भए पनि म यो थिएटर हेर्न जान्छु म फिल्म हेर्न जान्छु भन्ने कल्चर चाहिँ छ क्या त्यो चाहिँ हाम्रो पनि अलिकति भइदिएको भयो होइन भन्नाले सबै फिल्म सफल हुनुपर्छ भने छैन तर त्यो एउटा फिल्मले चाहिँ एटलिस्ट सबैकोबाट एउटा चान्स चाहिँ पाउनुपर्छ जस्तो लाग्छ होइन होला त्यो पैसा वसुल नहोला तर त्यो भनेको नि एउटा नेपाली इन्डस्ट्री भनेको पनि त हाम्रो कला क्षेत्रको एउटा एकदम अमूल्य अङ्ग हो नि त त्यो मेरो चाहिँ त्यो पर्सपेक्टिभ छ होइन तर अब त्यो फिल्म चल्नु नचल्न प्रमोसनको हात छ अघि नै तपाईँले पनि भन्नुभयो होइन अब नयाँ अब आर्टिस्टको लागि चाहिँ अब मेरो नेपाली यहाँ फिल्ममा चाहिँ यहाँ नेपालमा बनेको फिल्ममा डेब्यू भए तापनि मैले युकेमा पनि गोर्खा मिन्स ब्रेभरी छुकुल भन्ने फिल्म बिबिसीको एउटा ब्ल्याक नर्सेसेसहरू गरेको थिएँ त्यो कुराहरू यहाँ अनि धेरै स्टुडेन्ट प्रोजेक्टहरू पनि गरेँ मैले होइन त्यो किन गरेँ यहाँ ट्रेनिङहरू धेरै गरेँ मैले होइन म पहिला पनि मैले भनेको थिएँ काम म पाँच साढे पाँच बजी कामबाट फर्केपछि म सातदेखि दस बजीसम्म क्लासेसहरू लिन्थेँ होइन मैले त्यो धेरै वर्षसम्म गरेँ घर जाँदा समय बाह्र एकै बस्थ्यो होइन त्यो एउटा पहिलासरी चाहिँ एक्टिङलाई चाहिँ हो रमाइलो कुरा हो यो तर त्यसलाई चाहिँ आफू पनि ट्रेन भएर आएको राम्रो हो होइन त्यसको बारेमा ज्ञान भएर आएको राम्रो हो र किन गर्न चाहनुहुन्छ भन्ने तपाईँको वाइ चाहिँ थाहा हुनु पऱ्यो आफूलाई होइन अब तपाईँ फेमको लागि आउनुहुन्छ पैसाको लागि आउनुहुन्छ भने चाहिँ अलिक डिसएपोइन्ट हुनुसक्छ होइन र तपाईँ केही सिक्न चाहनुहुन्छ केही कुरामा कनेक्ट हुन चाहनुहुन्छ भने त्यो रिजन थाहा पाउँदा त्यो फिल्म आएर आउनु नराम्रो भनेको चाहिँ होइन र आफ्नो रिजन भएर आइयो भने चाहिँ त्यही खालको पासमा चाहिँ हुन्छ होला तपाईँको जस्तो म आज यो इन्टरभ्यू लिएर आइराख्दाखेरि कि त्यहाँ बाटोमा भनौँ न मान्छेको डिबेट भइरहेको थियो यो क्वेसन अब ठ्याक्कै रिलेट गर्नु यहाँ मिल्ला कि नमिल्ला तर मैले भनिहालेँ तपाईँलाई एन्सर दिनु सहज भएर चाहिँ दिनु होला होइन बलिउड मुभी र हलिउड मुभी रिलिज नभएपछि चाहिँ नेपाली मुभीलाई चाहिँ एकदम प्लस पोइन्ट हुन्छ चल्न सक्छ भन्ने खालको जुन त्यो डिबेट भइरहेको थियो कि त्यहाँनिर अनि मैले चाहिँ यसो सोचेँ बलिउड हलिउडभन्दा पनि आफूमा एउटा स्क्रिप्ट राम्रो भयो भने चाहिँ जतिसुकै कम्पिटिसन भयो भने मुभी चल्छ भन्ने मेरो धारणा थियो होइन त्यहाँ डिबेटमा झगडा पनि भयो हल्का होइन तर तपाईँहरूको पोइन्ट अफ भ्यूमा चाहिँ के लाग्छ तपाईँलाई बलिउड हलिउड मुभी रिलिज नभएर चाहिँ नेपालीलाई कसरी चान्स दियो भने चाहिँ चल्ने टाइपको या के सो के लाग्छ तपाईँलाई चाहिँ सुरु गरौँ न कबड्डी चाहिँ अब हाम्रो यस्तो हुन्छ फेरि आफूले आफूलाई फिल्मलाई लाउँदा त अलिक सुहाउ हुन्न होइन तर हाम्रो अडियन्सकोबाट पनि हाम्रो यो हलहरूकोबाट भएको सबैको तर्फबाट बुझ्दाखेरि चाहिँ अब कबड्डीलाई जुन खालको स्थान दियो नि त होइन मुभीहरू कति मुभी त सारियो पनि नि त होइन त्यही भएर अब तर यस्तो डिबेट पनि एकदम राम्रो हो होइन हामी अब कहिले कहिले हिटेड होला पर्सनली होला तर यस्तो डिबेट हुनु पनि एकदम राम्रो हो दुवै साइडको लिएर बुझ्नु जरुरी छ तर कबड्डी चाहिँ एउटा जीवन्त उदाहरण भइदियो नि त होइन तर तपाईँको साइडलाई चाहिँ हेल्प भएन तपाईँको डिबेटलाई चाहिँ एकदमै हेल्प भयो भनिदिनु हजुर त्यही कुराहरू हो मलाई पनि कस्तो लाग्छ भने अब म पनि हिन्दी फिल्महरू तुलनात्मक रूपमा होइन बाहिरको फिल्महरू अलिक बेसी नै हेरिन्छ होला सायद जस्तो लाग्छ मलाई तुलनात्मक गर्ने हो भने होइन त्यो राम्रो लागेरै हो केही कुरा सिक्न पाइन्छ त्यहाँबाट होइन त्यो कुराहरू म जहिले पनि भन्छु कि त्यो हेरेपछि केही न केही कुरा सिक्छु जस्तो लाग्छ एकदम कम मुभीहरू हेर्छु मैले बाहिरको तर हेर्छु होइन अनि त्यहाँबाट के सिक्छु जस्तो लाग्छ होइन अब त्यो भएर कतिपय मैले कोही सुनेको चाहिँ नेपाली फिल्मै बन्द गर्नुपर्छ भनेर चाहिँ ए हिन्दी फिल्मै बन्द गर्नुपर्छ भनेर सुन्छु होइन ला भन्ने जस्तो लाग्छ कि ला यो त हुनु हुँदैन है होइन अनि त्यसपछि अब हलिउड मुभी नै बन्द गरिदिने त मैले हेर्नै नपाउनु कति कुरा सिक्ने कसरी सिक्ने त होइन अनि त्यो कुराहरू त्यसरी त कहिले पनि गर्नु हुँदैन होइन म त्यसको एकदमै एगेन्स्टमा छु होइन तर हाम्रो फिल्मलाई माया गर्नुपर्छ भन्ने छ तर माया कसरी गरिन्छ नि के राम्रो देख्ने बित्तिकै कसरी माया गर्दो रहेछ नि त भन्ने कुरा पनि देखियो होइन यदि माया गऱ्यो भने फेरि कसरी माया गर्छ नि त मान्छेहरूले होइन त्यो अब हामीले नै हेर्न पाइरहेको छ अहिले यस्तरी माया गर्दो रहेछन् माया गर्ने फिल्मलाई त होइन किन माया गरेको भन्दाखेरि पक्कै राम्रो भएर यो पनि सायद हिजो र आज चल्थ्यो होला यदि राम्रो नभइदियो भयो माउथ पब्लिसिटी भएर भनेर त्यसपछि अर्को दिनदेखि खाली नै हुन्थ्यो त्यो स्थिति पनि छैन सबैले एकदमै राम्रो छ भन्नुभयो
भयो क्या होइन जति कुरेर बस्नु भयो त्यो एकदम राम्रो छ भन्नुहुन्छ भनेपछि राम्रै हुनुपर्ने रहेछ फिल्म चाहिँ नि होइन र प्लस अब जुदाउने कुराहरू पनि त्यो ठिकै हो होइन अब दुईवटा फिल्म ठुल्ठुलो फिल्म अब कहिलेकाहीँ त्यस्तो पर्छ होइन त्यस्तो त पर्छ होइन तर भनौँ न त्यस्तो आत्तिनु राम्रो छ भने त्यस्तो आत्तिनु पर्ने पनि छैन र हामीले सबैलाई थाहा छ नि इन्डियन फिल्महरू कति माथि छ नेपाली फिल्महरूभन्दा होइन तर समयले यो पनि देखाइदिएको छ कि हामी होइन अहिले जस राम्रो गरेर आएछ अहिले भनेपछि दुवै कुराहरू हो जस्तो लाग्छ दोधाउने बन्द गर्ने भन्दाखेरि पनि होइन आफ्नै कामलाई सुधार गरेर कसरी ल्यायो भने त्यो चाहिँ जसरी पनि राम्रो हुन्छ जस्तो लाग्छ किनकि अब सबै जहिले तहिले मान्छेको टेस्ट एउटै हुँदैन होइन अब हेर्दा हेर्दै पनि कहिलेकाहीँ नेपाली मुभी हेर्दा हेर्दा जस्तै अघि कुरा गर्नु सिक्ने कुरामा हामी त अहिले ग्लोबल सिटिजन भइसकेको छ होइन धेरै देश विदेश पुग्नै पर्दैन क्या सिनेमा भनेको चाहिँ हामीले समाज बुझ्ने एउटा माध्यम पनि हो जस्तो लाग्छ होइन सो हामी अरू कुनै कन्ट्री नगए पनि त्यहाँको मुभी हेरेर धेरै कुरा त्यहाँको बारेमा थाहा पाउन सक्छौँ त्यो ब्यान्डै गर्नुपर्छ भन्ने हुँदैन तर दाइहरूले भने जस्तै दिदीले भने जस्तै राम्रो मुभी छ भने माया अवश्य पनि पाइने रहेछ जस राम्रो मुभीहरू बनिनु पऱ्यो ब्यान्ड चाहिँ गर्नु भएन ब्यालेन्स हुनु पऱ्यो लाइक तपाईँले एकदम हार्ड वर्क त गर्नुभएको हो होइन तर थाहा छ माया पाउँछ भन्ने त थाहा थियो होला पक्कै पनि तर यति धेरै माया पाउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ एकदमै ओभरवेलमिङ फिलिङै भइरहेछ भनी नै रहेछौँ हामीले होइन जति सोचेको भन्दा पनि अझ बढी माया पाइरहेछौँ पर्सनली पनि र हाम्रो सम्पूर्ण टिमलाई नै पनि एकदमै माया दिनुभएको छ हामीले हलहरूमा जाँदा अरू सोसियल मिडियाको थ्रु हुन्छ कसरी हुन्छ फिडब्याक पाइ नै रहेछौँ त्यसको लागि मनैदेखि धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि अझै यस्तै राम्रै कामहरू गर्दै जाने एनर्जी पाएको छ हजुर अब यति धेरै भनौँ दर्शकहरूको माया होइन जसरी तपाईँले भन्नुभयो हामीले सोचेको पनि थिएनौँ होइन सोचेको भन्दा पनि बेसी माया हामीले अहिले पाइरहेको छौँ यसले गर्दा चाहिँ नि हामीलाई झन् ऊर्जा मिलेको छ अगाडि झन् एउटा थपिएको छ एउटा भार कि ल हामीले काम चाहिँ जसरी हो भने राम्रो गर्नुपर्ने रहेछ भन्ने र प्लस यो पनि हुन्छ कि अझ मिहिनेत गरेको भए हुन्थ्यो बरु हामीले होइन यति थाहा पाए त भने त्यसो भन्ने कुरा त होइन त्यो कहिले पनि होइन तर पनि फिल हुन्छ कि अझ रातिसम्म अझ मिहिनेत गर्नुपर्ने थियो मैले यतिको मायाको लागि त होइन अनि अब यस्तो नचलिरहेको समयमा यस्तो समयमा होइन यस्तो फिल्म हामीले दिन सक्नु भनेको सायद जति मिहिनेत गऱ्यौँ हाम्रो टिमले त्यो मिहिनेतको मायाले गर्दाखेरि माया हामीले पाएको हो होइन यसलाई चाहिँ हामीले बिर्सिन्नौँ होइन हुन्छ भन्ने हजुर हजुर बाहिर पनि मैले त्यही राम्रो कमेन्टहरू मैले सुनिरहेको थिएँ कि होइन कबड्डी हुने चाहिँ कति प्याक छ होइन अरू हलहरू त्यस्तो छैन नेपाल मात्रै नभएर कि अरू देशमा पनि भनेको मतलब त्यही राम्रो फिल्म बनाउनु पर्छ जसरी पनि मिहिनेत गर्नुपर्छ भन्ने थ्याङ्क यू सो मच भन्न चाहन्छु स्पेसली अब मेरो पम्पा क्यारेक्टर नयाँ थियो फिल्ममा अनि यति धेरै माया पाउँदा अब अझै धेरै होइन राम्रो राम्रो कामहरू गर्ने बाचा गर्दै हजुरलाई पनि एकदम समयको लागि The cinema time.